अठासी स्थानीय तह रहेको सुदूरपश्चिमका पचासी स्थानीय तहले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन् बाजुराको बुढीगंगा नगरपालिका डोटीको बुकटान फुडसिल गाउँपालिका र अछामको पञ्चदेवल विनायकले भने शुक्रबार नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न सकेनन् बुढीगङ्गा नगरपालिकामा निर्वाचन नै भएको छैन भने कार्यपालिका समितिमा अध्यक्ष र उपाध्यक्ष अल्पमतमा परेपछि बोकटान फुटिल गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न सकेन पञ्चदेवल विनायक नगरपालिकामा जेठ बीस गते किशोर विनोद शाही मृत अवस्थामा भेटिएपछि त्यहाँको अवस्था शान्त हुन सकेको छैन कंग्रेसबाट मेरुवा निर्वाचित अम्बिका चलाउने विरुद्ध हत्या गरेको आरोपमा किनानी जाहेरी दर्ता गरेका कारण पञ्चदेवल विनायक नगरपालिकाले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न सकेको छैन यस सम्बन्धी सामग्री सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीले एक अर्ब तिरासी करोड उनानब्बे लाख चौबिस हजारको बजेट ल्याएको छ एक अर्ब तीन करोड उन्नाइस लाख चालुतर्फ र अस्सी करोड लाख उनवन्न हजार पुँजीगत तर्फ विनियोजन गरिएको धनगढीकी उप प्रमुख कन्दकला राणाले जानकारी दिइन् चालु वर्षको भन्दा एक करोड छ लाख एकतिस हजार बढाएर बजेट ल्याइएको हो उपमहानगरपालिकाले प्रस्तुत गरेको बजेटमा खर्चको भारलाई घटाउने रणनीति अपनाउने भएको छ करार कार्यरत कर्मचारीलाई पुनरावलोकन गर्दै प्रशासनिक खर्चको भार घटाउने व्यवस्था मिलाइएको सो बजेट वक्तव्यमा उल्लेख छ तनगढी उपमहानगरपालिका पछि लम्किचुहा नगरपालिकाले एक अर्ब अठतिस करोड चौवालिस लाख बढीको बजेट ल्याएको छ त्यसपछिको ठुलो गोदावरी नगरपालिकाले एक अर्ब पच्चिस करोडको बजेट विनियोजन गरेको छ सबैभन्दा कम मोहन्याल र चुरेको बजेट छ नौ स्थानीय तह रहेको कञ्चनपुरको सदरमुकाम रहेको भीमदत्त नगरपालिकाले सबैभन्दा बढी एक अर्ब चौरासी करोडको बजेट पारित गरेको छ वेदकोट शुक्लाफाटा कृष्णपुर पुनर्वास र बेलौरी नगरपालिकाले अर्बको हाराहारी बजेट पारित गरेका छन् जिल्लामा रहेका गाउँपालिका गाउँपालिकाले अडचालिस करोड र लालझाडीले त्रिपन्न करोडको बजेट पारित गरेको छ कृष्णपुर नगरपालिकाले जमिन लिजमा लिएर भूमिहीन विपन्न र गरिबलाई सामूहिक कृषिमा आकर्षित गर्ने नौवटै वडाका स्वास्थ्य संस्थालाई स्तरोन्नति गर्ने लगायत कार्यक्रम ल्याएको छ शुक्लाफाटा नगरपालिकाले ले भूमिहीन सुकुमवासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने कृषि उत्पादन बढाउन सिँचाइका लागि भूमिगत सिँचाइ बढाउने लगायत कार्यक्रम ल्याएको छ उता डडेलधुराको सदरमुकाम अमरगढी नगरपालिकाले भने फरक खाले बजेट प्रस्तुत गरेको छ कुल त्रिसठी करोड छयानब्बे लाखको बजेट प्रस्तुत गरेको नगरपालिकाले पर्यावरण संरक्षण नगर, नगर सरसफाई सुशासन र कृषि उत्पादनलाई प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेको छ पर्यावरण संरक्षण र डडेलधुरालाई सुन्दर नगर बनाउने योजना अन्तर्गत बजेट पनि त्यही अनुसार बनाइएको नगर प्रमुख डिल्लीराज जोशीले जानकारी दिए परशुराम नगरपालिकाले पनि पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर रा बजेट प्रस्तुत गरेको छ अठहत्तर करोड अडचालिस लाख चौतिस हजार कुल बजेट रहेको परशुराम नगरपालिकाले प्रस्तुत गरेको बजेट तथा कार्यक्रममा विगत भन्दा पृथक योजना छैनन् प्रधानमन्त्री देउबाको गृहपालिका गन्यापधुरामा कुल अडतिस करोड तीन लाख बजेट छ बझाङको जय नगरपालिकाले पचपन्न करोड उन्तिस लाख एकास हजार बजेट प्रस्तुत गरेको छ बैतडीको पुर्चौडी नगरपालिकाले पैसठी करोड बाइस लाखको बजेट ल्याएको छ नगरपालिकाले मुख्य सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर रा, नीति तथा कार्यक्रम ल्याएको बताएको छ डोटीको क्याही सिंह गाउँपालिकाको चालिस करोड त्रिसठी लाख बजेट प्रस्तुत गरिएको छ यसअघि एमबीबीएस डाक्टर नियुक्त गरेर स्वास्थ्य सेवा प्रदान गर्दै आएको क्याही सिंह गाउँपालिकामा विशेषज्ञ चिकित्सकीय सेवा प्रदान गर्नेदेखि लिएर पाँच वर्षभित्र तरकारीमा आत्मनिर्भर बनाउने सम्मका योजना र कार्यक्रम ल्याइएको छ यस्तै अछामका दस स्थानीय तह मध्ये नौ स्थानीय तहले बजेट प्रस्तुत गरेका छन् साफेबगर नगरपालिकाले एक करोड रुपियाँ बयलपाटा अस्पताललाई विनियोजन गरेको छ नगरपालिका भित्रकै अस्पताल भएको र लामो समयदेखि अस्पतालमा आर्थिक अभाव हुन थालेपछि साफेबगर नगरपालिकाले एक करोड बजेट विनियोजन गरेको हो महाकाली नगरपालिकाले बासठी करोड अडचालिस लाख उनपचास हजार रुपियाँको बजेट ल्याएको छ कृषिको विकासका लागि कोल्ड स्टोर निर्माण र यसबाट बेरोजगारी कारी समस्या समाधानका लागि विशेष ध्यान दिइने उल्लेख गरिएको छ दिनेश खबरका लागि रक्षा धनगढी